नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म हुँ विकास सापकोटा र आजको भिडियोमा म तपाईहरुलाई वाईफाई राउटरको सेटिङ कसरी गर्न सकिन्छ, महत्त्वपूर्ण सेटिङहरुको बारेमा जानकारी दिन गइरहेको छु र वाईफाई राउटरलाई सेकेन्डरी राउटरको रूपमा पनि कसरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि तपाईको घरमा कुनै एउटा राउटर छ र अर्को राउटर अर्को तलमा अथवा छिमेकमा तपाईले जोड्न चाहनुहुन्छ भने कसरी त्यसलाई कन्फिगर गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म जानकारी दिन गइरहेको छु। साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ मसँग टीपी लिंकको राउटर रहेको छ, टीपी लिंक कम्पनीको राउटर रहेको छ र यो राउटरमा मैले कन्फिगर गरेर तपाईलाई देखाउँदै छु। यसमा कन्फिगर गर्न जानिसकेपछि तपाईले अन्य कुनै कम्पनीको राउटरमा पनि इजिली कन्फिगर गर्न सक्नुहुनेछ, एउटा बेसिक आइडिया तपाईले पाउनु हुनेछ। यहाँ राउटरको पछाडी तपाईले देख्न सक्नुहुन्छ साथीहरु, सबैभन्दा माथि मोडेल नम्बर लेखिएको छ, पावर लेखिएको छ 9 भोल्टले चल्ने रहेछ यो, अनि 0.6 एम्पियर करेन्ट यसमा युज हुने रहेछ हैन, अनि डिफल्ट सेटिङ यहाँ तपाईले देख्न सक्नुहुन्छ 192.168.1.1 है। तपाईले कुनै राउटर सेटिङ गर्दै हुनुहुन्छ भने त्यो राउटरको पछाडि दिएको हुन्छ यो डिफल्ट सेटिङ, युजर नेम र पासवर्ड पनि दिएको हुन्छ, यो फरक फरक हुन सक्छ है, यही हुन पनि सक्छ अथवा अन्य कुनै हुन सक्छ। कुनै राउटरमा तपाईको वाईफाई को पासवर्ड पनि दिएको हुन्छ है, तपाईले मोबाइलमा कनेक्ट गर्नको लागि डिफल्ट पासवर्ड पनि दिएको हुन्छ, यसमा छैन, यो चाहिँ यतिकै कनेक्ट हुने खालको राउटर पर्यो है, यसमा पासवर्ड चाहिदैन, कनेक्ट गर्न डाइरेक्टली हामीले कनेक्ट गर्न सकिन्छ। यो चाहिँ एडीएसएल राउटर हो है, यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरु, यो पोर्टमा चाहिँ फोनबाट आउने लाइन जोडिन्छ भने अन्य पोर्टमा इथरनेट केबल ल्यान केबल जोडिन्छ। तपाईले जुनसुकै कम्पनीको राउटरलाई सेकेन्डरी राउटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म बत्तीमा जोड्न गइरहेको छु, एसी सप्लाईमा म दिन गइरहेको छु। ओके, र यहाँ तपाईले लाइन आको देख्दै हुनुहुन्छ, यहाँ लाइन आइसकेको छ, मैले एडाप्टरबाट राउटरमा दिइसकेको छु, यहाँ लाइन आको तपाईले देख्न सक्नुहुन्छ साथीहरु। राउटर अन गरिसकेपछि यहाँ एलईडी बलेको देखिन्छ है, यहाँ 9 वटा एलईडी लाइटहरु तपाईले देख्न सक्नुहुन्छ है, दुई वटा लाइट मात्र यहाँ बलिरहेको छ, अरु चाहिँ बलेको छैन र यो सबै लाइटहरुको आफ्नो काम छ। अब म सबैको काम के हो भनेर तपाईलाई बताउँछु। यो पहिलो एलईडी भनेको यसको काम भनेको तपाईको राउटर अन छ भनेर इन्डिकेट गर्नु है, तपाईको तपाईले यदि एसी मा लाइन दिनुभयो भने यो एलईडी चाहिँ बल्नु पर्यो र तपाईको राउटर अन छ भन्ने कुरा युजरलाई थाहा हुन्छ। यो दोस्रो एलईडी चाहिँ एडीएसएल को इन्डिकेटर हो, यो राउटर चाहिँ एडीएसएल राउटर भएको भएर यदि एडीएसएल ले यदि तपाईले एडीएसएल को इन्टरनेट चलाइराख्नु भएको छ भने तपाईको एडीएसएल ले यदि काम गरिराको छ भने यो दोस्रो एलईडी चाहिँ बल्नु पर्यो है, यो दोस्रो एलईडी बल्यो भने तपाईको एडीएसएल ले काम गरेको छ भन्ने कुरा थाहा हुन्छ। अब यो तेस्रो एलईडी भनेको साथीहरु यो इन्टरनेट को इन्डिकेटर हो, यहाँ तपाईले यो लोगो हेरेर पनि अनुमान गर्न सक्नुहुन्छ, यो चाहिँ इन्टरनेट को लागि इन्डिकेटर हो है, तपाईको इन्टरनेट चलिरहेको छ, इन्टरनेट ले काम गरिरहेको छ भने यो लाइट बल्छ। र यो चौथो नम्बर को एलईडी भनेको तपाईको वाईफाई अन छ कि छैन, अन छ भने यो एलईडी बल्छ र अफ भएको केसमा चाहिँ यो एलईडी चाहिँ बन्द हुन्छ, निप्छ। अब यसलाई अन अफ गर्नको लागि यहाँ राउटरबाट पनि अन अफ गर्न सकिन्छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ राउटरमा, यहाँ देख्न सक्नुहुन्छ वाईफाई को लागि यो बटन रहेको छ, यसलाई प्रेस गरे भने यो अफ भएको देख्न सक्नुहुन्छ है, र फेरि मैले प्रेस गरेको छु अन भएको छ, तपाईले देख्नु भएको छ। यो पाँचौ नम्बरको एलईडी चाहिँ WPS को लागि हो साथीहरु, WPS भनेको वाईफाई प्रोटेक्टेड सेटअप भन्छ, यसलाई अफ राख्यो भने तपाईको वाईफाई चाहिँ कुनै कम्प्युटर अलिकति कम्प्युटर मज्जाले चलाउन जान्ने व्यक्तिले चाहिँ तपाईको वाईफाईलाई ह्याक गर्न सक्दैन, तपाईको पासवर्ड पत्ता लाउन सक्दैन यदि यो अफ गरेको केसमा, र अन गरेको केसमा चाहिँ तपाईको वाईफाई को पासवर्ड चाहिँ
क्र्याक हुन सक्छ है ह्याक्ड हुन सक्छ यसलाई अफ नै राख्दा बेटर हुन्छ र यसलाई अन राख्नुमा पनि केही फाइदाहरू हुन्छन् यसको बारेमा अहिले कुरा नगरौँ र यहाँ तपाईले 6औं 7औं 8औं र 9औं एउटै खालको लोगो देख्नु भएको छ कम्प्युटरको लोगो देख्नु भएको छ हैन यो चाहिँ इथरनेट पोर्ट चाहिँ अन छ कि छैन अन भएको केसमा यो यो एलईडी बल्ने हो है यहाँ पछाडी तपाईले देख्न सक्नुहुन्छ यो चारवटा पहिलो ल्यान पोर्ट छ दोस्रो ल्यान पोर्ट छ तेस्रो चौथो है तपाईले यो यो पोर्टबाट तपाईले कुनै स्विचमा दिन सक्नुहुन्छ क्याट 6 केबलको थ्रुबाट अथवा कुनै कम्प्युटरमा दिन सक्नुहुन्छ ल्यापटपमा दिन सक्नुहुन्छ हैन कुनै राउटरमा दिन सक्नुहुन्छ यसबाट फेरि अब यो चाहिँ ADSL को लाइनबाट आउने यो यो पोर्ट हो अब यो चारवटा एलईडी चाहिँ इथरनेट इनेबल भएको केसमा चाहिँ इथरनेट चाहिँ अन भएको केसमा कुनै डिभाइसमा गएको छ भने यहाँ लाइट बल्छ है तपाईले कम्प्युटर अन गर्नुभयो सपोज फर्स्ट इथरनेट पोर्टमा चाहिँ तपाईले कम्प्युटर जोड्नु भएको छ र कम्प्युटर अन गर्नुभयो भने यहाँ लाइट बल्छ के यसरी त यसरी तपाईले थाहा पाउन सक्नुहुन्छ कम्प्युटर अन छ अथवा कुनै राउटर डिभाइस चाहिँ अन छ भन्ने कुरा यो लाइट हेरेर पनि थाहा पाउन सक्नुहुन्छ साथीहरु तपाईले यो लाइटको बारेमा चाहिँ बुझ्नु भयो होला यहाँ तपाईलाई म पछाडी देखाउँछु है यहाँ चाहिँ यो पहिलो बटन वाईफाई को लागि भयो वाईफाई अन अफ गर्नको लागि यहाँ चाहिँ एउटा होल छ पुवाल छ यो पुवाल भित्र चाहिँ तपाईले कुनै डट पेनले अथवा कुनै सिंकाले एकछिन 7-8 सेकेन्ड थिचेर तपाईको वाईफाई राउटर को सम्पूर्ण सेटिङ लाई चाहिँ डिफल्ट सेटिङ मा चाहिँ लान सक्नुहुन्छ अथवा तपाईको जुन सेटिङ गर्नु भएको छ राउटर मा त्यो सेटिङ लाई चाहिँ हटाउन सक्नुहुन्छ यो पुवाल मा चाहिँ तपाईले 7-8 सेकेन्ड प्रेस गरिसकेपछि त्यसरी हटाउन सक्नुहुन्छ यो तेस्रो बटन WPS को लागि अन अफ गर्नको लागि अघि यहाँ तपाईलाई मैले देखाएको थिएँ है यो तालचाको आइकन छ यो एलईडी लाई अन अफ गर्नको लागि अब यहाँ पावर स्विच छ र यो एसी एडाप्टर को कनेक्टर भइहाल्यो यदि तपाईले सेकेन्डरी राउटर को रूपमा प्रयोग गर्दै हुनुहुन्छ राउटर लाई भने तपाईको त्यो ल्यान केबल लाई इथरनेट केबल लाई चाहिँ यो चारवटा पोर्टहरु मध्ये है यो पहिलो छोडेर चारवटा पोर्टहरु मध्ये जुनसुकै पोर्टमा चाहिँ जोड्न सक्नुहुन्छ है अब जाऊ साथीहरु यो राउटर लाई कसरी सेटिङ गर्ने मेरो मोबाइल को वेब ब्राउजर मा जादै छु र तपाईलाई सम्पूर्ण सेटिङहरु बताउने कोसिस गर्ने छु साथीहरु अहिले म मोबाइल को स्क्रिन मा आइसकेको छु र तपाईहरुलाई म वेब ब्राउजर बाट राउटर को सेटिङ गरेर देखाउँछु महत्त्वपूर्ण सेटिङहरु मात्र प्रथम म तपाईलाई ADSL को सेटिङ कसरी गर्न सकिन्छ त्यो देखाउँछु ADSL युजरहरुको लागि र त्यसपछि वाईफाई को नाम कसरी राख्ने पासवर्ड कसरी राख्ने अनि सेकेन्डरी राउटर को रूपमा कसरी प्रयोग गर्ने त्यो कुरा पनि बताउँछु त्यसको लागि म मेरो वेब ब्राउजर मा जान गइरहेको छु गुगल क्रोम मा गए म र माथि टाइप गर्दै छु मेरो राउटर को गेटवे आईपी एड्रेस भनेको 192.168.1.1 रहेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको राउटर को अर्कै फरक हुन सक्छ राउटर को पछाडी हेर्नुहोस् त्यहाँ लेखिएको हुन्छ है तपाईको राउटर को आईपी एड्रेस के छ त्यो हेरेर अनि तपाईले त्यो टाइप गर्नुपर्ने हुन्छ मेरो केसमा चाहिँ मेरो 1 यो हान्नु भन्दा पहिला है सबभन्दा पहिला चाहिँ हामीले वाईफाई मा कनेक्ट गर्नुपर्छ है वाईफाई मा चाहिँ कनेक्ट गर्नु पर्यो वाईफाई मै कनेक्ट छैन भने त्यो राउटर लाई कसरी सेट गर्न सकिन्छ हैन त्यो भएको भएर म मेरो वाईफाई मा गएको छु मोबाइल को र यहाँ टीपी लिंक 32D24E देख्नु भएको छ हैन यसमा मैले ट्याप गरे र यो कनेक्ट हुन लागिरहेको छ तपाईको केसमा डाइरेक्टली कनेक्ट नहुन पनि सक्छ यदि डाइरेक्टली कनेक्ट भएन भने तपाईले के गर्न सक्नुहुन्छ तपाईको राउटर को पछाडी नै त्यो पासवर्ड पनि दिएको हुन्छ है त्यो पासवर्ड तपाईले हान्नु पर्ने हुन्छ यदि कनेक्ट भएन भने पासवर्ड चाहिँ राउटर को पछाडी नै हुन्छ तपाईले हेर्नु होला र त्यो पासवर्ड हानिसकेपछि यसरी कनेक्ट हुन्छ र कनेक्ट भइसकेपछि है कनेक्ट भइसकेपछि अब तपाई वेब ब्राउजर मा जानु पर्ने हुन्छ गुगल क्रोम मा आएको छु र यहाँ टाइप गर्न गइरहेको छु 192.168.1.1 यदि टाइप गरेर मैले इन्टर गर्दै छु र यहाँ साथीहरु तपाईले देख्न सक्नुहुन्छ युजर नेम र पासवर्ड हान्ने ठाउँ दिएको छ
अब मेरो यहाँ राउटरको पछाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एडमिन एडमिन युजर नेम एडमिन पासवर्ड एडमिन है दुइटै एडमिन एडमिन छ तपाईँकोमा फरक हुनसक्छ तपाईँले आफ्नो राउटरको पछाडि हेर्नु होला र त्यही टाइप गर्नु होला मैले यहाँ एडिएमआइएन तर पनि सेम एडमिन हाने र लगइनमा मैले ट्याप गरेँ है अहिले नेभर गरिदिउँ र यहाँ फर्स्ट इन्टरफेस चाहिँ खुलिसकेको छ अब सुरुमा तपाईँलाई म एडिएसएल राउटरलाई कसरी सेटिङ गर्न सकिन्छ त्यो देखाउँछु एडिएसएलको केसमा त्यसपछि सेकेन्डरी राउटर कसरी सेटअप गर्ने त्यो पनि देखाउँछु है अब एडिएसएलको केसमा चाहिँ सबैभन्दा पहिला हामी जाउँ क्विक स्टार्टमा जाउँ है तपाईँको जुनसुकै कम्पनीको राउटर होस् तरिका एउटै हुन्छ है मैले मेन मेन जुन सेटिङहरू भन्छु त्यो सेटिङ गर्नु होला हुन्छ है र क्विक स्टार्टमा गएको छु र रन विजार्डमा मैले ट्याप गरेँ ओके यहाँ चाहिँ ओके नेक्स्ट गरिदिउँ यसमा यहाँ टाइम जोन मिलाउनु भनिरहेको छ तपाईँले टाइम जोन मिलाउँदा पनि हुन्छ यत्तिकै नेक्स्ट गरिदिँदा पनि हुन्छ मैले यत्तिकै नेक्स्ट गरिदिएको छु यहाँ चाहिँ तपाईँले पिपिओई पिपिपिओई पिपिपिओए है यो सेटिङमा यहाँ अन्त छ भने जस्तो कि अरूमा छ भने तपाईँले यसमा चाहिँ यो रेडियो बटनमा चाहिँ चेक गर्नुहोला यसमा सेलेक्ट गर्नुहोला र नेक्स्ट गर्नुहोला ए सरी ब्याक भएको छ है ब्याक भएको छ नेक्स्ट गरिदिएँ मैले यही ठाउँमा चेक गरेर नेक्स्ट गरिदिएँ र यहाँ टाइप गर्नुपर्छ युजर नेममा एडिएसएल है एडिएसएल लेख्नु पऱ्यो एडिएसएलको के मैले एडिएसएलको सेटिङ बताइरहेको छु युजर नेममा चाहिँ एडिएसएल लेख्नु पऱ्यो त्यसपछि 6142367 8 यो मेरो नम्बर हो कसैको यो नम्बरसँग म्याच होला है मैले यतिकै ऱ्यान्डम नम्बर हानेको हो है यसरी हान्नु होला युजर नेममा चाहिँ एडिएसएल अनि नम्बर हान्नुहोस् पासवर्डमा पनि सेम है मैले यहाँ चाहिँ सेम हानिदिएको छु यो पोखराको केसमा मैले सेट गरेको छु तपाईँ काठमाडौँ अथवा अन्य कुनै ठाउँमा हुनुहुन्छ भने अगाडिको जिरो छोडेर अनि त्यो एरिया कोड सहित अनि फोन नम्बर हान्नु होला पासवर्डमा त्यही कुरा चाहिँ पेस्ट गरिदिनुहोस् मैले माथिको कपी गरेर तल पेस्ट गरिदिएको छु युजर नेम जे हो पासवर्ड पनि त्यही राख्नुहोस् भिपिआईमा 8 भिसिआईमा 81 राख्नुहोस् है यो डिफल्ट यही राख्ने गरिन्छ भिपिआई 8 भिसिआई 81 राख्नुहोस् र नेक्स्ट गरिदिनुहोस् माथि एक्सेस पोइन्ट देख्नुभएको छ यो यत्तिकै छोडिदिनुहोस् एक्टिभेटेडमा छ एसएसआइडी लेखेको छ है एसएसआइडीमा चाहिँ तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्छ मैले अहिले विकास वाइफाई भनेर लेखिदिन्छु ओके वाइफाईको नाम लेखेको छु मैले है यो एसएसआइडी भनेको वाइफाईको नाम भयो अब यो ब्रोडकास्ट एसएसआइडी भनेको के हो भन्दा तपाईँले आफ्नो वाइफाईलाई चाहिँ देखिने बनाउने कि नदेखिने बनाउने होइन नोमा गर्नुभयो भने तपाईँको वाइफाई देखिँदैन तर कनेक्ट गर्न मिल्छ तपाईँले वाइफाईको नाम र अनि वाइफाईको पासवर्ड हान्नुभयो भने त्यो एड नेटवर्कमा गएर अथवा तपाईँले ल्यापटपमा अथवा कम्प्युटरमा गर्दै हुनुहुन्छ भने हिडन नेटवर्कमा देखाइरहेको हुन्छ मोबाइलमा गर्दै हुनुहुन्छ भने एड नेटवर्कबाट गर्न सक्नुहुन्छ है वाइफाईको नाम र पासवर्ड चाहिँ जस्तो छ क्यापिटल यसमा सबै मिलाएर हान्नुपर्ने हुन्छ अब ब्रोडकास्ट एसएसआइडी यसै गरौँ होइन मलाई वाइफाई देखाउनु छ अथेन्टिकेसन टाइपमा चाहिँ यहाँ राखौँ डब्लुपिए टु पिएसके राखौँ है डब्लुपिए टु पिएसके राखेको छु र यहाँ अब यो इन्क्रिप्सनमा टिकेआइपी एइएस अलरेडी ठिकै छ अब प्रिसियर्ड की भनेको चाहिँ वाइफाईको पासवर्ड हो वाइफाईको पासवर्ड के राख्ने मैले अहिले सिम्पली 1 2 3 4 5 6 7 8 राखेको छु है यो 8 देखि 63 क्यारेक्टरसम्मको हुनुपर्छ भनेको छ मैले 8 राखिदिएँ अब नेक्स्ट गरौँ ट्याप गरेँ ओके भएको छ अहिले है अब नेक्स्ट गर्दैछु फेरि नेक्स्ट गर्दैछु यो चाहिँ नेक्स्ट गरिसकेपछि यो चाहिँ राउटरमा सेटअप यो सेटिङ चाहिँ सेभ हुन्छ नेक्स्टमा मैले ट्याप गरेँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाइफाई चाहिँ हटिसकेको छ किन हट्यो भन्दाखेरि हामीले पासवर्ड चेन्ज गरिसकेका छौँ र पासवर्ड चेन्ज भइसकेपछि अब यो मोबाइल
मोबाइल बाट फेरि हामीले त्यो राउटरमा कनेक्ट गर्नको लागि फेरि पासवर्ड पुनः हान्नु पर्ने हुन्छ हामीले चाहिँ सेट गरेका थियौँ र यहाँ साथीहरू तपाईँले अब देख्न सक्नुहुन्छ विकास वाइफाई भनेर तपाईँले आएको देख्न सक्नुहुन्छ नाम चेन्ज भइसकेको छ मैले यहाँ ट्याप गरेँ र यहाँ पासवर्ड चाहिँ मैले राखेको थिएँ 1 2 3 4 5 6 7 8 है यसरी राखेको थिएँ र कनेक्टमा मैले ट्याप गरेँ र यो कनेक्ट भइसकेको छ हामी पुनः जाउँ पुनः फेरि म राउटर एक्सेस गर्दैछु 192 ओके यो आइसकेको छ मैले इन्टर गरेँ यो भइरहेको छैन यस्तो भयो भने तपाईँले राउटरलाई अफ गरेर अन गर्न सक्नुहुन्छ है मैले अहिले यहाँ गरेको छैन तपाईँले राउटरलाई अफ गर्नुहोस् अनि फेरि अन गर्नुहोस् मैले अफ गर्नु नै पर्ने भयो ओके म अफ गर्छु यहाँ देख्न सक्नुहुन्छ मैले राउटरलाई अफ गरेको छु र राउटरलाई फेरि म अन गरेको छु ओके राउटर अन भएको छ वाइफाईमा जाउँ यहाँ विकास वाइफाई भनेर हराएको छ है अफ भएको भएर अब फेरि यहाँ एपियर हुन्छ र हामी फेरि कनेक्ट गर्छौँ ओके अघि पासवर्ड हानिसकेको भएर यो अटो कनेक्ट भइसकेको छ अब म गुगल क्रोम ब्राउजरमा जान्छु र एक्सेस गर्छु 192.168.1.1 भनेर इन्टर गरेँ र यहाँ खुलेको देख्न सक्नुहुन्छ अब यो डिफल्टमा एडमिन हुन्छ र अरू कोही व्यक्तिले है तपाईँको वाइफाईमा कनेक्ट भएको व्यक्तिले चाहिँ तपाईँको सेटिङ बिगारिदिन सक्छ त्यही भएको भएर यो डिफल्ट एडमिन सेटिङलाई पनि चेन्ज गरौँ त्यसको लागि पहिला त सुरुमा एडमिन मैले हानिसकेको छु ओके र लगइनमा मैले क्लिक गरेँ र यो सेटिङ चेन्ज गर्नको लागि त्यो युजर नेम र पासवर्ड चेन्ज गर्नको लागि म मेन्टेनेन्समा गएँ र यहाँ तपाईँले न्यू पासवर्ड है युजर नेम त ठिकै छ एडमिन यसलाई चेन्ज गर्न नमिल्ने रहेछ पासवर्डलाई चेन्ज गरौँ मैले चाहिँ नेपाल भनेर नेपाल 1 2 3 4 5 राखिदिन्छु नेपाल 1 2 3 4 5 ओके सेभ ओके यो सेभ भइसकेको छ अब म एक्सेस गर्छु एडमिन युजर नेम एडमिन पासवर्ड चाहिँ अघि एडमिन थियो अब चाहिँ नेपाल 1 2 3 4 5 अब अरू व्यक्तिले चाहिँ थाहा पाउन सक्दैन तपाईँको राउटर कसरी एक्सेस गर्ने भनेर अब यति भयो हामीले एडिएसएलको लागि सेटिङ गरिसक्यौँ है अब तपाईँले सेकेन्डरी राउटरको लागि सेटिङ गर्नु पऱ्यो भने कसरी गर्ने ल हेर्नुहोस् है सेकेन्डरी राउटरको लागि सेटिङ गर्नु पऱ्यो भने हामी जाउँ इन्टरफेस सेटअप है तपाईँको अर्को कुनै ठाउँमा हुनसक्छ है तपाईँको राउटर अनुसार हुन्छ तपाईँले खोज्नुहोस् सेकेन्डरी राउटरको लागि मैले देखाउन गइरहेको छु वाइफाईको नाम कसरी चेन्ज गर्ने पासवर्ड कसरी चेन्ज गर्ने त्यसपछि आएर अगाडिको जुन लगइन युजर नेम र पासवर्डमा पासवर्ड कसरी चेन्ज गर्ने त्यो मैले देखाइसकेको छु अब तपाईँले वाइफ यदि तपाईँले सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्दै हुनुहुन्छ भने कसरी सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्न सकिन्छ यत्तिकै डाइरेक्टली तपाईँले गर्न सक्नुहुन्न एउटा सेटिङ गर्नुपर्ने हुन्छ र मात्र तपाईँको राउटरले काम गर्छ सेकेन्डरी राउटरको रूपमा त्यसको लागि म इन्टरफेस सेटअपमा गएँ वायरलेसमा गएको छु र यहाँ हेरौँ कतै छ कि डिएचसिपी भन्ने तपाईँले खोज्नुपर्ने हुन्छ है तपाईँको राउटर जुनसुकै होस् तपाईँले डिएचसिपी भन्ने खोज्नुपर्ने हुन्छ ल्यान्डमा जाउँ ल्यान्डमा छ है यो ल्यान्डसँग सम्बन्धित भएको भएर ल्यान्डमा ल्यान्ड ट्याबमा रहेको छ अब यहाँ तपाईँले डिएचसिपी देख्न सक्नुहुन्छ यसलाई चाहिँ डिसएबल है डिसएबल गरेर सेभ गरिदिनु भयो भने के हुन्छ तपाईँको राउटर चाहिँ सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्न सकिन्छ डिएचसिपी अफ गरेपछि फेरि तपाईँले एडिएसएलको रूपमा प्रयोग गर्न सक्नुहुन्न सेकेन्डरी राउटरको रूपमा मात्र प्रयोग गर्न सक्नुहुन्छ हवस् त साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आजको लागि यति नै फेरि अर्को इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित हुने नै छु हवस् त नमस्ते गुड बाई टेक केयर जय नेपाल